नमस्कार दर्शक पिनरु, विवादै विवादमा घेरिदा गरिमाको काम ओझेलमा यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शक पिनरु, तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि गरिमा शर्मा दुर्गेश थापाको टिकटक खेलले यति बेला पनि सामाजिक सञ्जालमा धुम मचाइरहेको छ। उनीहरूले जुन संवाद गरेका थिए त्यो रेकर्डिङ गरेर केही व्यक्तिहरूले युट्युबमा समेत अपलोड गरेका थिए। त्यस पछाडि भने कार्यक्रम रजत पटमा प्रकाश सुवेदीले यो विषय उठाएपछि भने यो कुरा अझै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाली चलचित्र होस् या मोडलिङ क्षेत्रकै कलाकार किन नहुन्, सकेसम्म विवादबाट टाढा नै रहन चाहन्छन्। विवादमा पर्दा करियरलाई नै समस्यामा पर्ने बुझाइ उनीहरूको छ। अझ यो क्षेत्रमा उदाउँदै गरेका कलाकारहरूका लागि त विवादले समस्या नै पार्ने गरेको छ। यसैले पनि उनीहरू सकेसम्म विवादबाट टाढा रहन हर सम्भव कोसिस गर्दैछन्। तर ग्ल्यामर दुनियाँमा को कति बेला विवादमा पर्छन् थाहा नै हुँदैन, के विषयबाट विवाद पर्छन् त्यो पनि थाहा हुँदैन। यो अचानक हुने कुरा हो। कोही विवादकै कारण चर्चामा रहनका लागि पनि जानेरै विवाद पार्न चाहन्छन् भने कोही नचाहेरै विवादमा परिरहेका हुन्छन्। यसकै एक उदाहरण हुन् गरिमा शर्मा। गरिमा शर्मा र दुर्गेश थापाले टिकटकमा एउटा खेल मात्र खेलेका थिए, तर जो जो व्यक्तिले त्यो युट्युब च्यानलमा अपलोड गरे उनीहरूको त्यो संवाद, त्यसपछि भने यो विषयले गरिमा शर्माको धेरै आलोचना भइरहेको छ। म्युजिक भिडियोको दुनियाँमा राम्रो स्थान बनाइरहेकी मोडल गरिमा शर्मा विगत केही समयदेखि चर्चामा छिन्, तर उनको चर्चा कामले भन्दा विभिन्न खालका विषयले बढी हुने गरेको छ। नबोली नबोली गीत चलेपछि भिडियोमा उनको माग फ्वात्तै बढेको थियो। एक वर्षमा उनले 5 दर्जन बढी भिडियोमा काम गरिन्। टिकटकमा राम्रो केस बनाएपछि भिडियोमा पाइला राखेकी उनलाई चलचित्रको अफर समेत आउन थालेको थियो, तर गरिमा कामको भन्दा अन्य कारणले बढी मिडियामा छाएकी छिन्। मैले तपाईँहरूलाई भनिसकेकी छु, उनी नायक पल शाहको निकटताका कारण बढी चर्चामा रहिन्। पलसँग भिडियो खेल्न थालेपछि उनको नाम पलसँग जोडियो। यसले गरिमा पछिल्लो केही समयदेखि कामभन्दा पलसँगको सम्बन्धका कारण बढी चर्चामा छिन्। यसो त यी दुईले एक अर्काको प्रेम स्वीकार भने गरेका छैनन्, तर गरिमा र पल एउटै टिममा रहेर काम गरिरहेका छन्। निषेधाज्ञाको समयमा समस्यामा परेकाहरूलाई खाना वितरण गर्ने क्रममा उनले प्रेस कार्ड दुरुपयोग गरेको भन्दै चर्चा भयो। एक मिडियाको कार्ड फिरेर खाना बाँड्दै गरेको तस्विर भाइरल भयो, जसले गरिमा आलोचित बनिन्। उनलाई प्रेस कार्ड दुरुपयोग गरेको आरोप पनि लाग्यो। झन् विगत 2 सातादेखि त गरिमा निरन्तरता चर्चामा छिन्। गायक दुर्गेश थापासँग टिकटक खेल खेल्ने क्रममा उनीहरू र दुर्गेश बीच भएको संवादले आलोचना भोग्यो। उही संवादलाई रजतपट नामक कार्यक्रमले गलत तरिकाले रिपोर्ट बनाएपछि गरिमा छनै चर्चामा छिन्। कतिपयले गरिमा र दुर्गेश जस्ता कलाकारले टिकटकको दुरुपयोग गरेको भन्दै उनीहरूको आलोचना गरिरहेका छन् भने कतिपयले एउटा टेलिभिजनमा गलत रिपोर्ट बजाएर कलाकारको चरित्र हत्या गरिएको भन्दै आलोचना गरिरहेका छन्। तर यो विवादले पनि गरिमालाई फाइदा नै पुर्याएन। यो क्षेत्रमा भित्रिएको छोटो समयमा नै विभिन्न खालका विवादमा पर्दा गरिमाको कामको चर्चा हुन छाडेको छ। यसले उनलाई यो क्षेत्रमा निरन्तरता दिन र आफ्नो खुबी प्रदर्शन गर्न समस्या पार्न सक्छ। कलाकार गसिप बजारमा रमाउनु ठुलो कुरा होइन, तर कहिले काहीँ कलाकारको प्रतिभा नै ओझेलमा पर्ने गरी हुने चर्चाले भने उनीहरूलाई फाइदा कहिले पनि पुग्दैन। यसो त गरिमा शर्माले रजतपट विरुद्ध कानुनी उपचार खोज्ने भनेर केही समय अगाडि टिकटकमा लाइभ आएर यही कुरा बताएकी थिइन्। अब यो विषय बिस्तार सेलाउँदै जानेछ र गरिमा शर्मा दुर्गेश थापा र प्रकाश सुवेदी बीचको सम्बन्ध पनि राम्रो होस् भन्ने हाम्रो चाहना हो। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त? अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।